नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। र आज हामी यो घर जग्गा देखाउने क्रममा यो देख्न सक्नुहुनेछ तपाईँले, यो हामी ग्वारखु चोकमा छौँ होइन, अलि अगाडि चाहिँ जाम रहेछ त्यही भएर नजाउँ हामी त्यतातिर। यो ग्वारखु चोक चाहिँ कहाँनिर छ भने काठमाडौँको हाम्रो ललितपुर भन्छ नि यसलाई, अब ललितपुरमा छ। अनि ललितपुरको यो हाम्रो ग्वारखु चोकमा यहाँनिर एउटा पेट्रोल पम्प छ। पेट्रोल पम्पनिर आएर समता यो बाँसले बनेको स्कुल कहाँनिर छ भने जसले पनि भनिदिन्छ। जस्तै हाम्रो यो मेन चोकबाट धेरै अप्सनहरू छ होइन, बाटो खास माथिबाट गयो भने नजिक पर्छ घर चाहिँ तपाईँलाई, तर अब अलिक कन्फ्युज हुनुहुन्छ। त्यही भएर तपाईँलाई मैले के भन्न चाहन्छु भने त्यहाँबाट सिधै छिरेपछि हाम्रो बाँसले बनेको स्कुल भेट्नुहुन्छ। सोध्दै गए पनि केही फरक पर्दैन, सजिलो हुन्छ। भन्दै अब हामी यो घरतिर लागौँ होइन, यो घर जाने अप्सन धेरै भएको हुनाले तपाईँलाई चिन्ता त छैन, तर यो ग्वारखु चोकबाट आउनुभयो भने चाहिँ अलिक सजिलो हुने भएको हुनाले यहाँ आएर समता स्कुल बाँसले बनेको स्कुल कहाँनिर छ भनेर सोध्यो भने जसले पनि भनिदिन्छ। भन्दै अब घरतिर लागौँ है त हामी, के कस्तो छ सबै भुडा भिडियो चाहिँ हाम्रो पुरा अन्तिमसम्म हेरिदिनु होला, किन भन्दा फेरि हजुरहरूले नबुझिकन सोध्नुहुन्छ। र कमेन्टमा हजुरहरूको पनि बेच्नु छ भने हामीलाई कल गर्न सक्नुहुनेछ, बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नु सक्नुहुन्छ, फोन गर्न सक्नुहुनेछ। भन्दै अब घरतिर लागौँ। यो हामी करिब करिब 50 मिटरभित्र आइसकेपछि तपाईँ ग्वारखु चोकबाट भित्र आइसकेपछि हाम्रो यो समता शिक्षा निकेतन भन्ने बाफल ललितपुर लेखेको रहेछ, बाँसकुले बनेको स्कुल कहाँ छ भने जसले पनि भन्ने नै रहेछ है। अनि यहाँबाट त्यस्तै 50 मिटरै होला है यो हाम्रो घर के अरे यो ग्वारखु चोकबाट जम्मा 100 मिटरदेखि होइन 200 मिटरभित्र पर्छ भने अब हामी ग्वारखु चोक पनि खिचिदिन्छौँ होइन। अलि अगाडि गएर बाँसले बनेको स्कुल कहाँनिर समता शिक्षा छ भनेर सोध्नु भयो भने जसले पनि भनिदिन्छ है। यो चाहिँ यो हाम्रो तपाईँले देख्नुभएको बाटो चाहिँ हाम्रो यो नि कहाँनिर भन्दा यो हाम्रो यो ग्वारखु चोकबाट हामी 200 मिटरभित्र आएका छौँ। अनि घर हाम्रो यही रहेको छ, दक्षिण र पूर्व मोडाको डबल मोडा छ। अनि यो हाम्रो बाटो ढलान बाटो भइहाल्यो 20 फिटको, यस्तो छ हाम्रो यो घर। एक आज देख्न सक्नुहुन्छ अगाडि हाम्रो यस्तै 50-100 मिटर अगाडि यसो गयो भने चाहिँ हाम्रो साधु बाटो चोक निस्किन्छ होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बिएनबी निस्किने बाटो छ है, यहाँ बाटोको समस्या छैन, तपाईँले धेरै अप्सनहरू छ यहाँनिर। यो हाम्रो बाफल भन्दो रहेछ ग्वारखु बाफल घर, हाम्रो यही 2.5 तलाको भयो। अनि हाम्रो घरको मूल्य चाहिँ 3,50,00,000 रहेको छ, पैसाको समस्या भएको हुनाले अलिक सस्तोमै दिनु खोज्नु भएको रहेछ। यहाँ 40-50 हेरिहेरि रहेछ होइन आनाको जग्गाको चाहिँ, त्यही भएर यस्तो छ। एकदम अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो घर यहाँ बिक्रीमा रहेछ। नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। अनि हजुरहरूको पनि यस्तै बेच्नु छ भने भिडियोमा दिएको नम्बरमा कल गर्नुहोला है, नत्र भने अरू दाजुभाइ दिदीबहिनीहरूले पनि पर्न जान्छ होइन। मलाई धेरैले भन्नुभएको छ कि मलाई फोन आइरहेको थियो भनेर, त्यही भएर कल चाहिँ मलाई नै गर्नुहोला भिडियोमा दिएको नम्बरमा, त्यो डिस्क्रिप्सनमा दिएको नम्बरमा गर्नुभयो भने हुन्छ भने चाहिँ, तर भिडियोमा दिएको नम्बरमा गर्नु, किन भन्दा चाहिँ भिडियोमा दिएको नम्बर चाहिँ मेरै हो। अनि हजुरहरूले भ्याउनु नदेखाउनु सक्नुहुन्न भने चाहिँ हामी पनि देखाइदिन्छौँ होइन, त्यो गर्दा चाहिँ अब हामीले कमिसनमा गर्छौँ, किन भन्दा अब सबै फुल टाइम हजुरहरूलाई दिनुपर्ने भएको हुनाले। अनि अब त्यति गर्न सक्दैन, मान्छे लगाउनुपर्छ, एकजना मान्छेले भ्याउँदैन, 4-5 जना लाउनु पर्ने भएको हुनाले त्यो चाहिँ त्यसरी गर्छौँ होइन। अनि हजुरहरू आफैले देखाउन सक्नुहुन्छ भने चार्ज त्यस्तो धेरै लाग्दैन, हल्का मात्र लाग्छ होइन। भन्दै अब हेरौँ, अब यो ग्वारखुमा यो ठाउँ बाफल भन्दो रहेछ यो ठाउँमा। तपाईँ यहाँबाट करिब करिब त्यो ग्वारखु चोकबाट 200 मिटर जतिभित्र आइसकेपछि यहाँ हाम्रो 2.5 तला घर देख्छ, र दक्षिण मोडा रहेछ। अनि 2 बाटो छ होइन, एउटा चाहिँ हाम्रो 20 फुटको बाटो छ भने अर्को चाहिँ हाम्रो यो 10 फुटको बाटो छ होइन यहाँनिर। अब हामी अगाडि पछाडि दायाँ बायाँ सबै हेरौँ होइन, यताबाट गयो भने चाहिँ हामी ठ्याक्कै ग्वारखु चोक निस्किन्छ होइन। म चाहिँ यहीँ ग्वारखु चोकबाट आएको थिएँ भर्खर, यो जग्गाहरूको नि उहाँहरूकै रहेछ, र उहाँहरूले चाहिँ यो जग्गा नबेच्ने भन्नुभएको छ, र हामी भित्र जाउँ होइन। अनि घर चाहिँ हाम्रो 4 आनामा बनेको छ, के कस्तो छ भित्र गएर हेरौँ सर। र यसरी यहाँ बाइकहरूको पार्किङ चाहिँ रहेछ, 10 फिटको बाटो भयो, यताबाट नै अर्को बाटो जाने ठाउँ रहेछ, यसरी पार्किङहरू यिनीहरू छ एउटा भन्यो।
सरी यस्तो रहेछ पछाडिपट्टि, पछाडि होइन अगाडिको फेसमा पछाडि यतापट्टि छ। यो उहाँले 5-6 फिट छोडेर बनाउनु भएको रहेछ होइन, यो बाटोनिर परेपछि जसले पनि छोड्नुपर्छ यो चाहिँ यसरी यस्तो छ। यहाँनिर पछाडिमा स्कुटर राख्न मिल्छ, बाइकहरू राख्नु। भित्र जाउँ, मान्छे छ यता त छैन मान्छे। यहाँ कति बाई कतिको दिदी हो? जुम त ठुलो रहेछ, एकदम ठुलो रहेछ है जुम। भर्खर कार्पेटै नमिलेको राख्नु भएको रहेछ, खोल्नै नमिल्ने, खोल्नै मिलेन। माथि चाहिँ नभए कोठा जस्तै होला नि। एकचोटि यहाँ टोइलेट हेरेछु, टोइलेट बाथरुमहरू यस्तो तल कति एउटा रुम, चारवटा रुम, एउटा टोइलेट, मार्बलहरू ओछ्याएर यो चाहिँ हाम्रो दोस्रो तला भयो। यसमा चाहिँ हाम्रो एउटा बाथरुम छ, चारवटा 5-6 रुम हो दिदी। यता यता चाहिँ एउटा बर्डन डाल है, यसरी यहाँ हाम्रो लिभिङ रुम रहेछ, एकदम ठुलो। यहाँ बसेर मिटिङहरू गर्न सकिन्छ है हजुरहरूले। यसरी ठुलो छ यहाँ हाम्रो रुमहरू, यस्तो नै माथिको सिलिङहरू यस्तो छ। पेरिस पेरिस लगाएको भन्छ क्या यसलाई हजुरहरूले, यस्तो हुन्छ। त्यो नखिचे नि हुन्छ दिदी, सबै अब मान्छेहरू भाँडामा बस्नु हुँदो रहेछ, त्यही भएर अब हामीले देखाउनु मिल्नेहरू चाहिँ देखाउँछौँ, र उहाँको नमिल्ने चाहिँ अब समस्या पर्छ अरू भाँडामा भएको हुनाले। कोठा चाहिँ एकदम ठुल्ठुलो छ है रुमहरू चाहिँ, यो मेरो विचारमा 12x12 कि त्योभन्दा नि अझ ठुलो होला यो रुम, 12x14 कि। हजुर, किचन दुइटा छ, तल चाहिँ भाँडा पनि भएको हुनाले अब नदेखाउँ है, मान्छेहरूको समस्या हुन्छ नि त। यो ठाउँको नाम के दिदी? यो बाफल हुन्छ होइन, गुवारको बाफल। किचन पनि एकदम राम्रो रहेछ, सिलिङहरूमा पनि पेरिस भन्छ नि दिदी, माथिको पेरिस गरेको, पेरिस गरेर त एकदम महँगो हुन्छ नि। भूकम्प अघि कि पछिको दिदी यो घर? पानी चाहिँ 24 किन्नु पर्दैन जे होस्, पानीको समस्या छैन, देख्दैन रहेछ। पानी चाहिँ खानु योग्य छ है यिनीहरूको, यो प्लटिङ गरेको किन्नु भएको हो हजुरहरूले? पहिला पहिलादेखिको कुरा नि, ढल निकासै होला यहाँ मेरो बिचमा सेफ्टी ट्याङ्क, सेफ्टी ट्याङ्क 5,000 ट्याङ्क। ए उहाँसम्म पानी ट्याङ्कियो, पानी त समस्या रहन्छ है। रुम चाहिँ अब तल खिच्नु पाएन, मान्छेहरू बस्ने भएको हुनाले भाडा कति आउँछ भनेर भन्नु मिल्छ कि नभन्नु? कति आउँछ भाडा चाहिँ? यो हाम्रो किचन चाहिँ अलि ठुलै बनाउनु भएको छ, किन भन्दा यो हाम्रो किचनहरू चाहिँ अलि ठुलै चाहिने भएको हुनाले यो हाम्रो दुईवटा रुमलाई एउटै बनाउनु भएको छ। अनि पिल्लरहरू हाम्रो यहाँ 9x9 छ, यो यसरी मिलाएर राख्नु भएको छ। पिल्लरहरू यस्तो छ, यो दुईवटा रुमलाई एउटा बनाएको छ। यो 24 फिट जति छ है यो लम्बाइमा चाहिँ, चौडाइमा हाम्रो 12 जति छ मेरो। पन्ध्र जति रहेछ हाम्रो लम्बाइ, लम्बाइ चाहिँ हाम्रो यो 24 फिट छ भने हाम्रो चौडाइ चाहिँ
15 फिट जतिले चाहिँ कोठाको एकदम ठुलो ठुलो बनाउनु भएको छ उहाँले। यो अन्त किचनबाट भेन्टिलेटर पनि राख्नु भएको छ। यसरी यहाँ हाम्रो पौसिरहेको छ र अनि वरिपरिको दृश्य हेर्नुहुन्छ भने यहाँ हाम्रो एउटा यहाँ माथि देख्न सक्नुहुन्छ एउटा कलेजहरू हाउसिङहरू होइन अनि अलि वरिपरिको घरहरू पनि अलिक भिआइपी तरिकाले नै बनाएको रहेछ। यसरी छ है। ठ्याक्कै हाम्रो यो चोकमा जानुभयो भने चाहिँ हाम्रो यो गुवारको चोक पुगिन्छ भने अनि यहाँबाट एउटा बाटो देख्न सक्नुहुन्छ। यहाँबाट गयो भने करिब करिब यहाँबाट मासतिर गयो भने हाम्रो त्यस्तै 200 मिटर जति माथि गइसकेपछि हाम्रो फेरि यो साद्दो बाटो चोक भन्ने पनि निस्किन्छ है। त्यो गुवारको र साद्दो बाटोको अलिकति बिचमा पर्छ यो घर चाहिँ यसरी। अनि मेन रोडले पनि छोएको छ हाम्रो। यहाँ मेन रोडहरू देख्न सक्नुहुनेछ। यो ढलान गरेको 20 फिटको बाटो छ यहाँनिर। घर बनाएको 14-15 वर्ष भयो भने चाहिँ भूकम्प अघिको नै छ। हाम्रो माथिको